दर्शकबिन श्रीमतीको घाँटी रेतेर श्रीमानले गरे हत्या, आफ्नै दाइले माग गरे फाँसीको सजाय, यति राम्री श्रीमतीलाई काटे, कस्तो पापी श्रीमान। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईँहरूमाझ काठमाडौँको कालीमाटीबाट विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, काठमाडौँको कालीमाटीमा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन्। कालीमाटी निलबराही स्थित एक घरमा 21 वर्षीय कुसुम पहरी श्रेष्ठको हत्या भएको हो। हत्या आरोपमा प्रहरीले मृतकका श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्ने सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय अजय भन्ने नानी बाबु श्रेष्ठ हुन्। महानगरीय प्रहरी मृतक कालीमाटीका प्रहरी नायब उपरीक्षक डिएसपी अपिल बोहराले राति चक्कु प्रहारपछि कुसुम गम्भीर घाइते भएको, त्यसपछि सिसाको गिलासले समेत हिर्काएको बताएका छन्। घाइते कुसुमको उपचारका लागि महाराजगञ्ज स्थित टिचिङ अस्पताल लैजाँदा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनीहरू विगत 5 वर्षदेखि अझै कालीमाटी तरकारी बजारमा होलसेल तरकारी व्यापार गर्थे। उनीहरूको विवाह भएको भने 1 वर्ष पनि पुगेको थिएन। दर्शकबिन, श्रीमतीको हत्या गरिसकेपछि आफ्नै दाइले भाइलाई फाँसीको सजाय हुनुपर्छ भनेर माग गरेका छन्। यस्ता पापीलाई पक्कै पनि फाँसीको सजाय दिए पनि कम हुन्छ भाइ भनेर के गर्ने भनेर आफ्नै दाइले माग गरेका छन्। तर नेपालमा फाँसीको सजाय छैन, त्यस कारणले यसलाई आजीवन जन्म कैद हुनुपर्छ भनेर आफ्नै दाइले माग गरेका छन्। यस्ती राम्री श्रीमतीको पापी श्रीमानले हत्या गरेका छन्। पक्कै पनि दर्शकबिन, टिकटकमा पनि रमाइलो गर्थे, टिकटकमा पनि राम्रै उनीहरूको सम्बन्ध जस्तो देखिन्थ्यो। तर 81 यसरी आफ्नै श्रीमतीको हत्या गर्ने श्रीमान कस्तो पापी श्रीमान हो भनेर आफ्नै दाइले भनेका छन्। दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ? यस्ता पापी श्रीमानलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला भन्दै हामी तपाईँहरूमा छुट्टिन्छौँ। यस्तै न्युजको लागि हेर्दै गर्नुहोला वाइबिके अनलाइन टिभी युट्युब च्यानल। धन्यवाद, नमस्कार। जय नेपाल, जय नेपाली।